हेलो एवरीवन अनि स्वागत गर्दछु तपाईहरुलाई फेरि पनि प्रमित चामलिङ युट्युब च्यानलमा र आज पनि तपाईहरुको बीचमा नयाँ भिडियो लिएर आएको छु र नयाँ भिडियोमा रेल धागोले सजाउने फूल बनाएर म देखाउने छु र आउनुहोस् आजको भिडियो म सुरु गर्ने छु। सर्वप्रथम रेल धागोको फूल बनाउनको लागि मैले यो सामानहरु लिएको छु अनि यो सामानबाट म दुई किसिमको फूल बनाएर देखाउने छु र सामानमा नम्बर 1 मा मैले धागो लिएको छु यो रिल धागो येलो कलर र रेड कलरको लिएको छु अनि धागा बनाउनको लागि मैले यो पेन्डिङ धागो लिएको छु अनि ग्रीन कलर लगाउनको लागि मैले ग्रीन कलरको यो उनीको धागो लिएको छु अनि धागो काट्नको लागि मैले नाइफ पनि लिएको छु र कञ्ची पनि लिएको छु अनि यो काङ्गोको पनि जरुरत छ र यो काङ्गो पनि मैले लिएको छु र तार बङ्गाउनको लागि यो पेन्चिसको जरुरत पर्छ अनि यो सबै सामान लिएर आजको फुल जुन भेट्यो बनाउन म गइरहेको छु। दोस्रो चरणमा म फूल बनाउन गइरहेको छु अनि फूल बनाउँदाखेरि मैले येलो कलरको रिल धागो लिएको छु अनि नाइफ मैले लिएर म यस प्रकारले रिल धागोलाई म काट्ने छु अनि चक्कुले यस प्रकारले म बिस्तारै काट्ने छु तलमाथि गर्दै। यसलाई काटिसकेपछि म यो अलग अलग गर्ने छु। यस प्रकार अलग अलग गरिसकेपछि धागोलाई म रोल गर्ने छु। बिस्तारै रोल गरिसकेपछि मैले बेन्डिङ तार बीच भागमा धागोको बीच भागमा लगाएर म बेन्डिङ तारले बाँध्ने छु। बाँधेकोलाई अलिक टाइट बनाउनको लागि म पेन्चिसले टाइट गर्नेछु। अल्झेको धागो र लामो छोटो भएको धागोलाई म काङ्गोले कोरेर सिधा बनाउने छु। र ग्रीन कलरको धागो लिएर म फूलको साइड भागमा म बाँध्ने छु। ग्रीन कलर को धागो म साइड में बाँधिसकेपछि म यस ग्रीन कलर को धागोलाई वरिपरी घुमाउँदै म यसलाई बाँध्ने छु अझै टाइट पाराले। साइडमा बाँधिसकेपछि म त्यही धागोलाई अलिक तल लगेर जुन मैले बेन्डिङ तारको यो हाँगाहरू बनाएको थिएँ अनि यो हाँगामा वरिपरि म घुमाउने छु अनि यसलाई ग्रिन कलरले कभर गर्नेछु। यस प्रकारले माथिल्लो साइडमा मैले बाँधिसकेपछि म तलको भागमा पनि ग्रीन कलरको धागोले वरिपरि घुमाएर जुन मैले हाँगा बनाउनको लागि बेन्डिङ तार चलाएको थिएँ अनि त्यो बेन्डिङ तारलाई म पुरै कभर गर्नेछु। बेन्डिङ तारलाई ग्रीन कलरले कभर गरिसकेपछि यो हाँगा पनि बनिसकेको छ। यो सबै बनाइसकेपछि फूलको माथिल्लो भागमा कैँचीले काटेर म मिलाउने छु। लामो छोटो सबै बराबर म बनाउने छु अनि यसलाई एउटा सुन्दर आकार म दिने छु। यस प्रकारले यो रिल धागोको फूल रेडी भइसकेको छ।
र अर्को तरिकाको फूल बनाउन म गइरहेको छु अनि अर्को तरिकाको फूल बनाउँदाखेरि मैले येलो कलरको रिल धागो लिएको छु यसलाई रोल गरेर म बीच भागमा म येलो कलरले बाँध्ने छु यस प्रकारले बाँधिसकेपछि म काङ्गो लगाएर अल्झेको धागोहरूलाई म सबैलाई साइड गर्नेछु अनि यसलाई काङ्गो लगाएर म सिधा बनाउनेछु अनि यसलाई म मिलाउँदै वरिपरि यस प्रकारको बनाउनेछु अनि कैँचीले म छेउ कुनाको मिलाउनेछु कैँचीले छेउ कुनाको मिलाइसकेपछि फुलमा बिचमा रेड डट बनाउनको लागि मैले रातो रिल धागो लिएर बेन्डिङ तारमा म यस प्रकारले लगाएर यसलाई पनि म काङ्गो लगाएर अल्झेको धागोहरूलाई हटाएर कैँचीले साइडमा काटेर म मिलाउनेछु धागोले बनाएको रेड डट म फुलको बिचमा लगाइसकेपछि म लामो भएको धागोहरूलाई कैँचीले काटेर मिलाउनेछु मिलाइसकेपछि म ग्रिन कलरको धागो लिएर फेरि पनि यसलाई हाँगा बनाउनेछु हाँगा बनाइसकेपछि लामो भएकोलाई फेरि पनि कैँचीले काटेर म मिलाउनेछु अनि यो अर्को तरिकाको फुल पनि बनिसकेको छ र यस प्रकारले दुई किसिमको फुलहरू मैले बनाइसकेको छु।